हेलो एन्ड वेलकम ब्याक टु एक्सेल। लेट्स बिगिन आवर क्लास। आजको क्लासमा चाहिँ हामी इफ फङ्सनको बारेमा सिक्न जाँदैछौँ है। इफ फङ्सन चाहिँ तपाईँको लोजिकल फङ्सन हो है। तपाईँले कुनै पनि कन्डिसन दिनुभयो भने यसले लोजिकल भ्यालु लगाएर तपाईँले लोजिक लगाएर के गर्छ तपाईँको रिजल्ट फाइन्ड आउट गर्छ है। इफ फङ्सनमा चाहिँ तपाईँको के हो त भन्दा लोजिकल फङ्सन हो। यसको चाहिँ रिजल्ट दुईवटा हुने गर्छ है। कि त रिजल्ट तपाईँको ट्रु हुन्छ कि त फल्स हुन्छ है। सधैँ लोजिकल फङ्सनको चाहिँ इफ फङ्सनमा चाहिँ दुईवटा रिजल्ट आउँछ, कि त ट्रु हुन्छ कि त फल्स हुन्छ है। सो यहाँ मैले केही लेखिदिएको छु तपाईँहरूको लागि इजी हुन्छ भनेर है। द इफ फङ्सन इज वान अफ द मोस्ट पपुलर फङ्सन इन एक्सेल है। एन्ड इट अलाउज यु टु मेक द लोजिकल कम्पेरिजन बिट्विन अ भ्याल्यु एन्ड वाट यु एक्सपेक्ट भन्छ। तपाईँले कुनै पनि कन्डिसन दिनुभयो भने त्यसको भ्यालु र तपाईँले त्यसको के एक्सपेक्ट गर्नुपर्छ त्यसमा दिन्छ। सो एन इफ फङ्सन क्यान ह्याभ टु रिजल्ट्स। द फर्स्ट रिजल्ट इज if your comparison is true and the second if your comparison false है। तपाईँको जुन कम्पेयर गर्नुभएको छ लोजिकल फङ्सन लगाएर तपाईँको कि त ट्रु हुन्छ कि त फल्स हुन्छ है। मैले दुईवटा इक्जाम्पल लिएर आएको छु है। लेट्स गो टु इक्जाम्पल। सो यहाँ चाहिँ हाम्रो एक्सपेन्सेस छ है। एक्सपेन्सेसको हेडहरू छ। यहाँ चाहिँ बजेट छ, कति बजेट एलोकेट भएको छ भनेर। त्यसपछि तपाईँले एक्चुअल गरेको एक्सपेन्सेस छ है। एउटा बजेटेड भयो, एउटा एक्चुअल भयो र स्ट्याटस भयो है। यो ओभर बजेट र अन्डर बजेट भनेको चाहिँ हामीले स्ट्याटस फाइन्ड आउट गरेको है लोजिकल फङ्सन लगाएर। सो जस्तै यहाँ तपाईँको बजेटेड $800 छ र एक्चुअल तपाईँको के छ भन्दा 921 छ है। भनेको यो के हो भन्दा बजेटभन्दा धेरै भयो त। सो हामीले यहाँ रिजल्ट के निकालेको छौँ त ओभर बजेट निकालेको छौँ है। होटेलमा $375 छ र 324 तपाईँले एक्चुअल एक्सपेन्स गर्नुभएको छ, अन्डर बजेट छ है। सो लेट्स फाइन्ड आउट कि यो कसरी निकाल्न सकिन्छ भनेर है। मैले यसलाई डिलिट गरिदिन्छु र डिलिट गरिदिएँ। अब यहाँ फाइन्ड आउट गरौँ है त। सुरुमा इक्वल टु हान्ने, जहिले पनि इक्वल टु, त्यसपछि इफ हान्ने है। इफ हानेपछि तपाईँको फर्स्टमा जुन इफ मात्रै रहेछ त्यसलाई ट्याब दिनुहोस्, ब्राकेट आफै दिन्छ है। इफ तपाईँको बजेटेड है, बजेटेड र एक्चुअल है। सो इफ तपाईँको के हो त भन्दा E6 है। E6 भनेको के हो तपाईँको बजेटेडमा छ। E6 ग्रेटर देन F6 है। तपाईँको यदि बजेटेड एक्चुअलभन्दा धेरै छ भने के हो त भन्दा कमा है। त्यसपछि हामीले के गर्नुपर्छ, पहिला लोजिकली हामीले टेस्ट गर्नुपर्छ। इफ द भ्यालु इज ट्रु, यदि भ्यालु ट्रु हो भने के देखाउने त तपाईँले भन्दा हामीले अन्डर बजेट हो नि त देखाउने है। बजेटको भित्रै छ भनेर हामीले के देखाउने त विदिन द बजेट या अन्डर बजेट देखाउने। हामीले डबल इन्भर्टेड कमा जहिले पनि रिजल्ट देखाउँदाखेरि है। लोजिकल टेस्ट हालेपछि हामीले एक भ्यालु ट्रु भयो भने यो रिजल्ट देखाउने, भ्यालु फल्स भयो भने अर्को रिजल्ट देखाउने भनेर हुन्छ। त्यो कमा हान्ने, त्यसपछि डबल इन्भर्टेड कमा हान्ने है। त्यसपछि मैले के लेख्छु अन्डर बजेट है। त्यसपछि डबल इन्भर्टेड कमा क्लोज है। सरी, डबल इन्भर्टेड कमा क्लोज। त्यसपछि तपाईँको यदि फल्स भयो भने यदि भ्यालु ट्रु भयो भने तपाईँले के देखाउँछ त अन्डर बजेट देखाउँछ। भ्यालु फल्स भयो भने के देखाउँछ भन्दा कमाले सेपरेट गर्छ है, कमा। त्यसपछि भ्यालु फल्स भयो भने के देखाउँछ हामीले ओभर बजेट लेख्छौँ है। ओभर बजेट भयो, डबल इन्भर्टेड कमाले क्लोज। त्यसपछि ब्राकेट क्लोज गर्ने है। यो भुल्यो भने फेरि एरर देखाउँछ। त्यसपछि मैले कन्ट्रोल प्लस एन्टर हाने। तपाईँ के देखायो त ओभर बजेट देखायो। ओभर बजेट किन देखायो त भन्दा तपाईँको 800 भन्दा माथिको छ नि त एक्चुअल बजेट, एक्चुअल एक्सपेन्सेस, त्यही भएर है। अब मैले यसलाई सर्ट तल तानिदिएँ भने तपाईँको के देखाउँछ त सबैमा एउटै देखाउँछ है। यो अन्डर बजेट रहेछ, यो अन्डर बजेट, यो ओभर बजेट देखाउँछ है। सो यो चाहिँ के भयो त हाम्रो एउटा सिम्पल इक्जाम्पल भयो। यो चाहिँ इफ फङ्सनको सिम्पलमा आउँछ है, यसको एडभान्स पनि हुन्छ। सो यहाँ चाहिँ हामीले रिजल्ट फाइन्ड आउट गरौँ को पास भयो को फेल भयो भनेर। एसएन छ, नेम अफ स्टुडेन्ट छ, मार्क्स छ र रिजल्ट छ है। रिजल्ट फाइन्ड आउट गर्नलाई सरीमा इक्वल टु हान्ने, इक्वल टु पछि इफ फङ्सन हान्ने लोजिकल है। त्यसपछि ट्याब हान्ने। त्यसपछि अब लोजिकल टेस्ट हान्नु पऱ्यो। लोजिकल टेस्ट भनेको चाहिँ के हो त भन्दा तपाईँको पास मार्क्स हो नि, तपाईँको पास भयो कि फेल हो नि त है। सो इफ त्यसपछि के गर्ने त भन्दा इफ हानेपछि ट्याब हान्ने, ब्राकेट आफै दिन्छ है। त्यसपछि के गर्नु पऱ्यो त लोजिकल टेस्ट हान्नु पऱ्यो। लोजिकल टेस्ट के हो त भन्दा इफ तपाईँको के हो L6 है। यो तपाईँको मार्क्स छ L6 ग्रेटर देन अर इक्वल टु है। ग्रेटर देन अर इक्वल टु हाम्रो पासिङ मार्क्स के हो त 35 है। 35 आयो भने 35 आयो भने पास भयो, या 35 भन्दा धेरै आयो त पासै भयो है। सो इफ L6 ग्रेटर देन अर इक्वल टु 35 कमा यदि यो ट्रु हो भने ग्रेटर या इक्वल टु 35 भने के हो त तपाईँको पास हो नि त है, कमा। त्यसपछि हामीले पासको ट्रु भयो भने के हो त पास लेख्ने हो नि। त्यही भएर
डबल इन्भर्टेड कमा PASS पास है, फेरि डबल इन्भर्टेड कमा क्लोज कमा फेरि भ्यालु फल्स भयो भने के गर्ने त्यो 35 भन्दा ठ्याक्कै 35 बराबर आएन या 35 भन्दा कम आयो भने के हो त फेल हो है, कमा इफ भ्यालु इज फल्स भयो भने के गर्ने त हामीले डबल इन्भर्टेड कमा दिने फेरि FAIL फेल है, तब के हो त फेल हो, अनि डबल इन्भर्टेडमा क्लोज गर्ने, त्यसपछि ब्राकेट क्लोज गर्ने, त्यसपछि कन्ट्रोल प्लस एन्टर के हो त पास भयो। किन पास भयो भन्दा तपाईँको 35 या 35 भन्दा धेरै आयो है। सो यसलाई मैले स्मार्ट तल तानिदिन्छु, तल तानेपछि तपाईँको के आयो रिजल्ट आयो है। यो किन फेल भयो देखायो त भन्दा 35 भन्दा कम छ भने त 34 छ अनि यो 30 छ है। जस्तै यहाँ गएर मैले 35 बनाइदिएँ यसलाई फेरि पास देखाउँछ है, 25 बनाइदिएँ भने फेल देखाउँछ है। एकचोटि गरेपछि लोजिकल भ्यालु तपाईँले गरिराख्नु पर्दैन है। सो दिस इज बेसिक इफ फङ्सन है, तपाईँलाई कन्सेप्ट मात्र दिनको लागि इफ फङ्सन के हो भनेर है। यसको एडभान्स फङ्सन लिएर म फेरि आउँछु है। सी यू नेक्स्ट सेसन।